सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ आन्दोलन सम्बन्धी समाचारबाट। प्रहरी समायोजन नगरेको भन्दै मध्य प्रदेश सरकारले संघीय सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको छ। मध्य प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले पत्रकार सम्मेलन गर्दै पहिलो चरणको आन्दोलनको घोषणा गर्नुभएको हो। पहिलो चरणको कार्यक्रम अन्तर्गत प्रदेश प्रमुखको कार्यालय अगाडि धरना दिने मन्त्री शाहले बताउनुभयो। भोलिदेखि एक हप्तासम्म हरेक दिन बिहान 11 बजेदेखि 1 बजेसम्म धरनाको कार्यक्रम राखिएको मन्त्री शाहले जानकारी दिनुभयो। धरनामा प्रदेशका मन्त्री, सांसद र नागरिक समाजको सहभागिता रहने पनि उहाँले बताउनुभयो। एक हप्तासम्म पनि संघीय सरकारले माग पूरा नगरेमा दोस्रो चरणमा कडा आन्दोलन गर्ने मन्त्री शाहको चेतावनी छ। उहाँले तत्कालै प्रहरी समायोजनको काम थालेर चुनाव अघि नै प्रहरीलाई प्रदेशमा हात ल्याउनु पर्ने बताउनुभयो। प्रदेश सरकारले प्रदेश प्रहरी ऐन 2075 सालमै पारित गरिसकेको र संघीय सरकारले पनि प्रहरी समायोजन गर्ने ऐन पारित गरिसकेकोले अब रोक्नुपर्ने कुनै पनि कारण नभएको मधेस सरकारको भनाइ छ। प्रहरी र शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेशको क्षेत्राधिकारभित्र रहेको भन्दै प्रहरी र प्रमुख जिल्ला अधिकारीहरूलाई प्रदेश सरकारमा हात ल्याउनु पर्ने मध्य प्रदेश सरकारको माग छ। आर्थिक वर्ष 2079-80 का लागि मध्य प्रदेशका 39वटा स्थानीय तहले बजेट विवरण पेश गरेका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार मध्य प्रदेशमा कुल 136 पालिका रहेकामा सो संख्यामा स्थानीय तहले बजेट विवरण पेश नगरेको पाएको हो। मन्त्रालयका अनुसार हालसम्म बजेट विवरण प्रविष्ट नगरेका स्थानीय तहमध्ये प्रदेश नम्बर 1 मा 3, बागमतीमा 4, लुम्बिनीमा 10, कर्णालीमा 3 र सुदूरपश्चिम प्रदेशमा 4 स्थानीय तह छन्। गण्डकी प्रदेशका सबै पालिकाले बजेट विवरण प्रविष्ट गरिसकेका छन्। बजेट प्रविष्ट नगरेका स्थानीय तहलाई 4 शीर्षक अनुसार मन्त्रालयका सूत्रमा बजेट विवरण प्रविष्ट गर्न परिपत्र मार्फत निर्देशन गरेको मन्त्रालयका प्रवक्ता एवं सहसचिव वसन्त अधिकारीले जानकारी दिए। देशका 753 पालिका मध्ये हालसम्म विभिन्न 63 स्थानीय तहले चालु आर्थिक वर्षका लागि बजेट विवरण पेश नगरेको मन्त्रालयको स्थानीय तह समन्वय शाखाका प्रमुख उपसचिव रेशम कडेलले जानकारी दिए। मन्त्रालयको सूत्रमा प्रविष्ट गरेपछि चालु आर्थिक वर्षको कारोबार सुरु भएर भुक्तानी प्रक्रिया सुरु हुन्छ। कानुन त स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 6 मा नगर गाउँ सभाले असार मसानसम्म आगामी आर्थिक वर्षको बजेट पारित गरिसक्नुपर्ने व्यवस्था छ। स्थानीय तहबाट आर्थिक वर्ष 2079-80 को बजेट सभाबाट पारित भएको विवरण अनिवार्य रूपमा मन्त्रालयको पोर्टलमा प्रविष्ट गर्न बाँकी रहेका पालिकाहरूलाई पत्राचार गरिसकिएको छ। सुदूर उत्तरी चुडे काको बस्तीमा प्रहरीले खुखराको खोरमा लुकाई राखिएको चोरी कटानको साल साखुको काठ बरामद गरेको छ। बर्दिवास नगरपालिका 11 खैरमारा बस्तीका हिरालाल योन्जनको खुखराको खोरमा चिरान गरी 32वटा कडी बनाइएको 35.38 क्युबिक फिट सालको काठ बरामद गरेको प्रहरीले जनाएको हो। बरामद काठको मूल्य करिब रु 2 लाख भएको इलाका प्रहरी कार्यालय बर्दिवासका प्रमुख तथा प्रहरी नायब उपरीक्षक रवि रावलले जानकारी दिए। यसैबीच डिभिजन वन कार्यालय महतरीले सशस्त्र प्रहरी, नेपाल प्रहरी र वन सुरक्षा सशस्त्र प्रहरीका संयुक्त गस्ती परिचालन गर्न लागेको जनाएको छ। सिराहामा जंगलबाट भागेर आएका 2वटा हात्तीले 7 घर भत्काएका छन्। शुक्रबार राति हात्तीले माटोले लेपेको र पुसको छानो भएका लाहान नगरपालिका 15 सिसवनी र मोहनपुर गाउँका घरहरू भत्काएका हुन्। स्थानीय लक्ष्मी सदाय, शिव कुमारी सदाय, राम सदाय, श्याम कुमारी सदाय, दिपेन सदाय, सरोज सदाय र कफले यादवका घर भत्काएका वडा अध्यक्ष तेज नारायण चौधरीले जानकारी दिए।
उनका अनुसार जङ्गलबाट आएका हात्तीले अन्नबाली पनि खाएका छन्। राति नै स्थानीयहरूले आगो बालेर हात्तीलाई गाउँबाट भगाएका छन्। बर्सातमा घर भत्काएपछि उनीहरूलाई समस्या भएको छ। स्थानीयवासीबाट जानकारी पाए लगत्तै मेयर महेश चौधरी गाउँ पुगेका थिए। पीडितहरूलाई तत्कालै राहत उपलब्ध गराउने उनले बताए। फुसको घर भत्केकोलाई जस्ता पाता र त्रिपाल दिने मेयर चौधरीले जानकारी दिए। 25 किलो चामल लगायत नुन, तेल, दाल पनि राहत दिने उनले जनाए। करेन्ट लागेर बारामा एकजनाको मृत्यु भएको छ। महागढीमाई नगरपालिका 2 इनर्बामा बस्ने एक पुरुषको शनिबार बिहान 7:15 बजे करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिए। सोही नगरपालिका वडा नम्बर 8 का 35 वर्षीय सुरेन्द्र प्रसाद यादवको मृत्यु भएको हो। उनी चरणदेव भगतको धान खेतमा पानी हाल्न मोटर जोड्दै थिए। मोटरमा तार जोड्ने क्रममा करेन्ट सर्ट भएर उनलाई करेन्ट लागेको प्रहरी नायब उपरीक्षक थापाले बताए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निहारिका राजपूतलाई भेट्नु भएको छ। राजपूतको उपचार भइरहेको अस्पतालमै पुगेर मेयर शाहले भेट्नु भएको हो। शाहले निहारिका अत्याचारमा परेको भन्दै सरकारले न्याय दिनुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा बालेनले लेख्नु भएको छ, आफ्नो बच्चाको DNA टेस्ट गरिदे मात्रै त भनेको रहेछ। यति गर्न एउटी आमाले जल्न तयार हुनुपर्ने यो अति हो, यो अत्याचार हो। कानुनी राज्य यस्तो हुँदैन। अभिभावक भनिने राज्य यस्तो हुनु हुँदैन। आफू बलात्कारमा परेको भन्दै निहारिकाले न्याय मागेर महिनौदेखि आन्दोलन गर्दै आउनु भएको छ। निहारिकाको छोरा पनि छ, तर विवाह नहुँदै बलात्कारमा परेर छोरा जन्मिएको भन्दै उहाँले DNA र परीक्षणको माग गर्नुभएको छ। शुक्रबार राष्ट्रपति कार्यालय अघि शरीरमा पेट्रोल छर्केर आत्महत्या गर्ने कोसिस गरेकी निहारिकालाई प्रहरीले पक्राउ गरेको छ। निहारिकाको अहिले उपचार भइरहेको छ। गृह मन्त्रालय मिटर ब्याजबाट पीडित भएकाहरूलाई भदौ 5 गते भित्र आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा ओझरी गर्न आग्रह गरेको छ। केही समय यता तराई मधेसको जिल्लामा मिटर ब्याजका कारण पीडित हुनु परेको घटना सार्वजनिक भएको भन्दै गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालयमा ओझरी गर्न सूचना जारी गरेको छ। काठमाडौँ स्थित माइती घरमा नवलपरासी पश्चिम प्रतापपुरका केही यस्तै पीडितहरू न्याय माग्दै धरनामा रहेको विषय पनि वार्ताबाट सुल्झाउने कार्य भइरहेको जानकारी दिँदै देशका अन्य स्थानमा पनि यस्तै घटना भएको भए उजरी गर्न मन्त्रालयले सूचना जारी गर्दै आग्रह गरेको हो। गृहले भदौ 5 गतेभित्र आफ्नो जिल्ला स्थित जिल्ला प्रशासन कार्यालयमा यथासम्भव बढी तथ्यसहित उजुरी दर्ता गराउन आग्रह गरेको छ। देशैभर मिटर ब्याजीको जालो फैलिएको हुन सक्ने अवस्थाले मध्यनजर गर्दै गृहले यस्तो आग्रह गरेको हो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले स्वास्थ्य बीमा निजी क्षेत्रलाई दिन नमिल्ने बताउनु भएको छ। आज काठमाडौँमा भएको शहरी स्वास्थ्य प्रबन्धन केन्द्रको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री थापाले सरकारले निजी क्षेत्रलाई स्वास्थ्य बीमा दिए त्यो बीमा नै नरहने दाबी गर्नुभयो। उहाँले स्वास्थ्य बीमाको पहुँच सबैमा पुर्याउने लक्ष्यका साथ कार्यक्रम ल्याएको भन्दै स्वास्थ्य बीमा भनेको सामाजिक स्वास्थ्य सुरक्षाको मुद्दा भएको बताउनुभयो। महामन्त्री थापाले नागरिकको स्वास्थ्यमा हुने खर्च घटाउन सके मात्रै सरकारले स्वास्थ्य प्रणाली जोगाउन सक्ने बताउनुभयो। उहाँले सरकारले स्वास्थ्यमा हुने खर्च घटाउने गरेर स्वास्थ्य प्रणालीका संरचनाहरू निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले प्राथमिक स्वास्थ्यको संरचना बनाएर काम नगरे स्वास्थ्य बीमा थेग्न नसक्ने बताउनुभयो। महामन्त्री थापाले सरकार स्वास्थ्य प्रणालीको सुधार गर्नुपर्ने ठाउँमा कति अस्पताल बनाउने र शिलान्यास गर्ने भन्ने कुरामा
केन्द्रित हुने गरेको बताउनुभयो। उहाँले स्वास्थ्य प्रणालीलाई नै अहिले अस्पतालमा लगेर जोडेको भन्दै स्वास्थ्य प्रणाली नै अस्पताल हो भने भ्रमबाट बाहिर निस्कनु पर्ने बताउनुभयो। महामन्त्री थापाले सरकारले खर्च गर्न सक्ने अनुसारको स्वास्थ्य प्रणालीको बारेमा सोच्न आवश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय सरकारलाई प्राथमिक स्वास्थ्यको संरचनाभित्रको महत्त्वपूर्ण जिम्मा दिएर स्वास्थ्य प्रणालीको निर्माण गर्न नसके अस्पताल मात्रै खोलेर स्वास्थ्य सुरक्षा नहुने बताउनुभयो। आर्थिक समाचार। गत आर्थिक वर्षदेखि भुक्तानी हुन नसकेको कृषि पशुपन्छी तथा बाली बिमा अन्तर्गतको दाबी रकम भुक्तानी हुने भएको छ। कृषि पशुपन्छी तथा बाली बिमा अन्तर्गतको अनुदान रकम सरकारले दिएपछि बिमा समितिले दाबी भुक्तानी गर्न लागेको हो। नेपाल सरकारले कृषि पशुपन्छी तथा बाली बिमाको 80% प्रिमियम सरकारले अनुदान स्वरूप बेहोर्ने गर्छ। बाँकी रहेको 20% रकम कृषकले बेहोर्ने गर्छन्। गत आर्थिक वर्षमा भएको कृषि पशुपन्छी तथा बाली बिमाको रकम मध्येको 1,17,21,07,555 रुपैयाँ अनुदान सरकारले दिएको छ। निर्जीवन बिमा कम्पनीहरूले कृषकको दाबी भुक्तानी गरिसकेको र निर्जीवन बिमा कम्पनीहरूले उक्त रकम नपाएको गुनासो गरिरहेका थिए। सोही निर्जीवन बिमा कम्पनीले कृषकलाई भुक्तानी गरेको रकम बिमा कम्पनीहरूलाई दिन लागेको बिमा समितिकी उपनिर्देशिका पूनम ग्यावली श्रेष्ठले जानकारी दिइन्। उनले भनिन्, गत आर्थिक वर्षदेखि भुक्तानी हुन नसकेको कृषि पशुपन्छी तथा बाली बिमाको अनुदान रकम भुक्तानी गर्न लागेको छौँ। एक सप्ताहभित्रमै सरकारले दिएको पैसा भुक्तानी गर्ने तयारी जुटेका छौँ। उनका अनुसार सरकारले पाठाएको पैसा मध्ये पशुपन्छी बिमा अन्तर्गतको दाबी भुक्तानी बापतको 1,06,75,44,044 रुपैयाँ रहेको छ, जुन रकम बिमा समितिले भुक्तानी गर्ने तयारी थालेको हो। त्यस्तै गत आर्थिक वर्षको 10,45,00,000 रुपैयाँ बाली बिमा अन्तर्गतको दाबी रकम छ, जुन रकम सरकारले चाँडै नै भुक्तानी गर्ने उपनिर्देशक ग्यावली बताउँछिन्। उनी भन्छिन्, गत आर्थिक वर्षमा परेका बाली बिमा दाबी रकम अन्तर्गतको सरकारले अनुदान वापत दिनुपर्ने पैसा चाँडै दिने भनेको छ। यसका लागि हामीले प्रक्रिया अघि बढाएका छौँ, छिटै नै आउँछ। उनले सरकारले अनुदान वापतको रकम श्रावण पहिलो सप्ताह पठाएको जानकारी दिइन्। बजेट कम र बिमा धेरै हुने समस्या रहेका कारण दाबी भुक्तानी रकम समयमा नहुने गरेको उनको भनाइ छ। पशु बिमामा बिमाको भी लिङ्क छैन, हरेक वर्ष बढ्दै गइरहेको छ। बजेट कम र बिमा बढी भएको कारण ढिला भएको हो। कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव र बिमा समितिको कार्यकारी निर्देशक हस्ताक्षर चाहिन्छ। चेकमा हस्ताक्षर भएपछि बढ्छौ, उनले भनिन्। उनका अनुसार पछिल्लो समयमा पशु बिमामा अनुदान रकम धेरै हुँदै गइरहेको छ। पशु बिमा 44%ले बढ्दै गएको छ। त्यसका आधारमा बजेट कम राखेको कारण समस्या भएको हो। अघिल्लो आर्थिक वर्षदेखिको अनुदान रकम बजेट कम भएकाले ढिला बाँड्न थालेको हो। अघिल्लो वर्षको अनुदान यो वर्षको अन्तिममा आउँछ। मन्त्रालयबाट पैसा नआएको होइन, हामीले मन्त्रालय बिमा समिति र कम्पनीहरूको पहलमा नै चैतसम्मको पैसा लिएका छौँ। अन्तर्राष्ट्रिय समाचार। उपन्यासकार सलमान रुश्दीमाथि आक्रमण भएको छ। अमेरिकाको न्युयोर्कमा एक कार्यक्रममा मञ्चमा बसिरहेका बेला रुश्दीलाई छुरा प्रहार गरिएको हो। उहाँको घाँटीमा छुरा हानेको न्युयोर्क प्रहरीलाई उद्धृत गरी अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। रुश्दीलाई हेलिकप्टरबाट तत्कालै नजिकैको अस्पतालमा लगिएको छ। उहाँको भेन्टिलेटरमा उपचार चलिरहेको र बोल्न नसक्ने अवस्था रहेको अस्पताललाई उद्धृत गरी बीबीसीले जनाएको छ। आक्रमणकारीलाई प्रहरीले पक्राउ पारेको छ। भारतमा जन्मिएका उपन्यासकार रुश्दी सन् 1981 मा प्रकाशित कृति
मिडनाइट चिल्ड्रेनबाट चर्चित हुनुभएको हो। 75 वर्षीय रुस्तीले अहिलेसम्म 4 वटा पुस्तक लेख्नु भएको छ। सन् 1988 मा लेखेको द सटानिक भर्सेसका कारण उहाँ 9 वर्षसम्म भूमिगत हुनु परेको थियो। पुस्तक प्रकाशित भएको 1 वर्षपछि इरानका तत्कालीन सर्वोच्च नेता आयतोल्ला रुहोल्ला खोमेनीले रुस्तीको हत्या गर्न आह्वान गरी उहाँको टाउको मूल्य 30 लाख अमेरिकी डलर तोकिएको थियो। मोन्टेनेग्रोमा एउटा पारिवारिक विवादपछि गोली चल्दा कम्तीमा 10 जनाको मृत्यु भएको छ। आक्रमणकारीले एउटै परिवारका 3 जनाको गोली हानेर हत्या गरेका छन्। सोही घरमा बस्ने एक महिला र उनका 2 सन्तानको पनि हत्या गरेका छन्। एक सर्वसाधारणले बन्दुकधारीलाई गोली हानेर हत्या गरेपछि आक्रमण श्रृङ्खला रोकिएको थियो। आक्रमणमा केही मानिस घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरेको छ। खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीले केन्यासँग खेल्ने 5 खेलको T20 र 3 खेलको 1 दिवसीय श्रृङ्खलाको तालिका सार्वजनिक भएको छ। नेपाल र केन्या बीच सुरुमा 5 खेलको T20 र त्यसपछि 1 दिवसीय खेल हुनेछ। श्रृङ्खलाका लागि नेपाली टोली भदौ 7 मा केन्या पुग्ने तालिका रहेको छ। 5 खेलको T20 श्रृङ्खला भदौ 9 गतेदेखि 14 गतेसम्म हुनेछ। त्यस्तै 3 खेलको 1 दिवसीय श्रृङ्खला भदौ 17 देखि 20 गतेसम्म हुनेछ। यी खेल नैरोबीमा रहेको जिमखाना मैदानमा हुनेछन्। यसैबीच राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त प्रशिक्षक भारतीय पूर्व क्रिकेटर मनोज प्रभाकर आज नेपाल आउँदैछन्। उनी बेलुका काठमाडौँ आइपुग्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।